नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। भक्तपुर नगरपालिका अन्तर्गत डेको मिवा इतापाके जग्गा एकीकरण आयोजनाले स्थानीयको राय नलिकनै आयोजना थाल्दा समस्या। योगदान प्रतिशत घटाएर समावेशी बनाउन पीडितको माग। किसानलाई मलको अभाव हुन नदिने कृषि तथा पशुपक्षी विकास मन्त्रीको भनाई। मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले क्षमता बढाएर काम गरिरहेको छ। सुनसरीमा दैनिक घराशायी प्रयोगमा आउने अम्रिसोको मूल्य बढ्यो। प्रति केजी 70 देखि 80 रुपियाँमा कारोबार हुने अम्रिसो किलोकै 110 रुपियाँमा बिक्री। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा स्थानीयको सहभागितामा आकर्षक पार्क निर्माण। थोरको थुप्रिने गरेको स्थान सुन्दर पार्कमा परिणत। आन्तरिक पर्यटकको आगमनमा वृद्धि। र भूकम्पले ढलेका संरचना पुननिर्माणको काम सन्तोषजनक रूपमा अघि बढेको राष्ट्रिय पुननिर्माण प्राधिकरणको भनाई। 2 वर्षभित्र सबै पुननिर्माणको काम पुरा हुने सिइओ भेवालीको जानकारी। बिजनेस टुडेको सुरुमा भक्तपुरको डेको मिवा इतापाके जग्गा एकीकरण आयोजना विवाद सम्बन्धी समाचार। जग्गा प्लानिङ जनताको हितको लागि गर्ने हो, जनतालाई उठिवास गर्न होइन भन्दै अहिले भक्तपुरका स्थानीयहरू आक्रोश व्यक्त गरिरहेका छन्। भक्तपुर नगरपालिका अन्तर्गत डेको मिवा इतापाके जग्गा एकीकरण आयोजना स्थलमा स्थानीयको पुर्ख्यौली सांस्कृतिक र पौराणिक सम्पदामाथि भक्तपुर नगरपालिकाले मनमानी ढङ्गले काम गरेको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। एक रिपोर्ट। भक्तपुर नगरपालिकाले मनमानी ढङ्गले अनावश्यक जमिन काटेर बाटो बनाएको र जग्गा प्लटिङको आफू खुसी काम गरेको भन्दै स्थानीयहरूले विरोध जनाएका छन्। भक्तपुरको डेकोचा मिवाछे इतापाके जग्गा विकास आयोजनामा किसानहरूको पुर्खौली तथा सांस्कृतिक र पौराणिक सम्पदामाथि मनमानी ढङ्गले काम गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। बस्ती भएको ठाउँमा सिधा बाटो हुनुपर्नेमा बाङ्गो बाटो बनाएको पनि स्थानीयको आरोप रहेको छ। नगरपालिकाले व्यापारिक प्रयोजनका लागि यस्तो हरकत गरेको आरोप लगाएका छन्। प्लानिङ जनताको हितको लागि गर्ने हो, जनतालाई उठिवास गर्न होइन भन्दै स्थानीय यति बेला आक्रोशित भएका हुन्। आसेपासेको केस हो कि कतातिर हो हामीलाई थाहा छैन। त्यो कुरा चाहिँ जस्तो चाहिँ 93 फिटसम्म लामो जग्गा छ, एक साइडमा मात्र बाटो छ है, एक साइडमा मात्र बाटो छ, अनि अर्को पनि 100 फिट अर्को पनि छ, 103 फिट। त्यस्तोमा पनि या त चाहिँ उहाँहरूको थ्योरी अनुसार चाहिँ सिद्धान्त अनुसार चाहिँ दुईतिर बाटो राख्नुपर्ने, त्यो पनि उहाँले राख्नु भएन। एकजना पीडितले मलाई त्यही सुनाउन आएको हेर्दाखेरि साँच्चीकै रहेछ, प्लानिङमाथि प्लानिङ गर्नुपर्ने देखियो त्यहाँ चाहिँ, यो त सरासर आधुनिक होइन। स्थानीयलाई सुविधा सम्पन्न बनाउने भनेर गरिएको प्लानिङले सुविधा त परको कुरा, दुःख मात्र दिइरहेको गुनासो स्थानीयको छ। जग्गा एकीकरणको नाममा घर जग्गा बिक्री र निर्माण रोका गरेको 8 वर्ष बितिसक्दा पनि आयोजनाले स्थानीयलाई समेटेर काम गर्न सकेको छैन। जग्गा क्षेत्रका स्थानीयलाई भर पर्ने गरी जग्गा एकीकरण गरिएको भन्दै स्थानीय अहिले आन्दोलनमा छन्। आयोजनाले गत पुसमा नयाँ नक्सा प्रकाशन सम्बन्धी सूचना निकालिएपछि स्थानीय जग्गा धनीहरूले विरोध गर्दै आएको छ। नयाँ नक्सा निकालेपछि स्थानीयले त्यसको विरोधमा डेको मिवा इतापाके जग्गा एकीकरण आयोजना पीडित सङ्घर्ष समिति गठन गरेर सङ्घर्ष जारी राखेका छन्। पीडित सङ्घर्ष समितिले आयोजना निकालेको नयाँ नक्साप्रति आपत्ति जनाएको छ। सङ्घर्ष समितिले 16 बुधे मागपत्र पनि आयोजनालाई बुझाएको छ, तर मागबारे ध्यान नदिएको पीडितको आरोप रहेको छ। आयोजनाले अहिलेसम्म 651 जनाले लिखित गुनासोहरू दर्ता गरेको बताइएको छ। ती निवेदनहरूमा यथास्थानमा जग्गाको माग गरिएको छ, त्यस्तै जग्गा धेरै कटौती गरिएका जस्ता गुनासो पनि गरिएका छन्। यता आयोजनाले भने सकेसम्म सबैलाई चित्त बुझाएर प्लानिङको काम अघि बढाउने बताएको छ। यो उहाँहरू आउनु भनेको चाहिँ एउटा चाहिँ स्वाभाविक प्रक्रिया हुन्छ, किनभने जब मान्छेले नीति चाहिँ सबैले प्रयास बुझिरहेको हुँदैन, जब नीति प्रकाशन हुन्छ ठिकै जस्तो लाग्छ, र जब आफ्नो जग्गा प्रतिशत कति हुँदाखेरि चाहिँ मेरो चाहिँ बढी काटेको जस्तो फिलिङ आउँछ। प्रायः सु म पनि त्यही नै भन्छु, मेरो पनि त्यही हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति उहाँहरूको चाहिँ असन्तुष्टि बढेको हो। यो विषयमा म प्रश्न के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ
उहाँहरूको जायज माग्ने सिटुमा पनि सम्बोधन हुन्छ, त्यसको विवादै छैन। त्यही भएर चाहिँ मैले उहाँहरूसँग पनि जुन चाहिँ समितिको अध्यक्षहरूसँग सफल गर्दाखेरि के भनेको छु त भन्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो आयोजनाहरूको पनि अध्ययन गरिदिनुहोस् त्यहाँबाट के गर्न सकिन्छ र त्यहाँ के कमी कमजोर छन् त्यो आउने हो। यसअघि आयोजनाले 2076 पुस 17 गते 15 क ख ग गरी 3 वर्गका नक्सा प्रकाशित गरेको थियो। त्यति बेला पनि स्थानीयले आयोजनाको उक्त नक्साप्रति आपत्ति जनाएका थिए। इतापाको जग्गा एकीकरण 1654.6 वर्ग मिटर क्षेत्रफलमा छ। यो नेपालको नक्सा आकारमा छ। पूर्वमा खोपो कलेज, पश्चिममा सल्लाघारी रोड, उत्तरमा खासाङखुसुङ खोला र दक्षिणमा सल्लाघारीबाट नगरकोट जाने रोडको बीचमा यो आयोजना परेको छ। 2072 यो जग्गा एकीकरण आयोजना सुरु गरिएको हो। आयोजना सुरु गरेपछि 3 वर्ष 4 महिनामा सम्पन्न गर्ने लक्ष्य रहे पनि अहिलेसम्म 30% पनि काम हुन सकेको छैन। आयोजनाले सबै पक्षसँग उचित छलफल गरी सबैको हित हुने बाटो अवलम्बन गर्नुपर्ने जरुरी देखिन्छ। कृषि तथा पशुवंशी विकास मन्त्री पद्मकुमारी अर्यालले किसानलाई मलको अभाव हुन नदिने दावी गर्नुभएको छ। शुक्रबार कृषि पत्रकारहरूसँग छलफल गर्दै मन्त्री अर्यालले रासायनिक मलको अभावमा किसानहरू छटपटाउनु नपर्ने दावी गर्नुभएको हो। मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको उहाँको भनाइ छ। सरकारलाई ढुक्कका साथ भन्छौँ, अब यो कृषि मन्त्रालयमा रासायनिक मलको अभावमा किसानहरू छटपटाउन पर्दैन, त्यसको आवश्यकताको पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई आजका दिनमा एउटा बताउनु पर्ने आफ्नो सङ्कल्पको रूपमा मैले यो कुरा राख्न चाहन्छु। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानको समस्या समाधान गर्न पहल कदमी लिएको बताउनु भयो। हालसम्म 43 करोड रुपियाँ भुक्तानी भइसकेको उहाँले बताउनु भयो। मन्त्रालयले नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायल बीच समझदारी भएर काम थालिएको तथा खाद्य भण्डार स्थापना गर्ने लगायतका कामहरू सुरु गरेको जानकारी दिनुभयो। नेपाललाई अल्पविकसितबाट विकासशील राष्ट्रमा सूचीकरणको प्रक्रिया आरम्भ भएको छ। राष्ट्रसङ्घीय निकाय विकास तथा नीति समितिले सूचीकरणको लागि सिफारिस गरेको हो। 5 वर्षभित्र नेपालले प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कमा प्रगति गरे नेपाल त्यस सूचीमा सन् 2026 अटाउनेछ। राष्ट्रसङ्घीय विकास नीति समिति सिडिपीले हरेक 3 वर्षमा समीक्षात्मक विश्लेषण गर्दै सदस्य राष्ट्रहरूको विकासको प्रगति मूल्याङ्कन गर्छ। नेपालसहित लाओस र बङ्गलादेश पनि कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस भएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीमा दैनिक घरायसी प्रयोगमा आउने अम्रिसोको बजार निकै बढेको छ। धरान कृषि उपज बजारका अनुसार 3 वर्ष यता अम्रिसोले सबैभन्दा बढी बजार भाव पाएको हो। एक रिपोर्ट। कम लगानी र मेहनतमा बारीको डिल डाँडापाखामा खेती गर्न सकिने अम्रिसोबाट सरसफाइमा प्रयोग हुने कुच्चो बनाइन्छ। पूर्वी पहाडी जिल्लाका किसानहरूको मुख्य आयस्रोतको रूपमा रहेको अम्रिसोले यस वर्ष सुनसरीमा बजार भाव उच्च पाएको छ। एक सिजनमा करिब 3 महिना मात्र कारोबार हुने अम्रिसोले 3 वर्ष यता उच्च भाव पाएको हो। गत सालभन्दा धेरै उत्पादनमा आएको छ र भाव पनि गत सालभन्दा चाहिँ डेढा आएको छ यसपालि। किनभने गत साल चाहिँ यो सिजनमा हामीले 80 रुपियाँ केजी खरिद गर्दैथ्यौँ भने अहिले तपाईँको 110 खरिद गर्दैछ केजीको प्रति केजी। धरान कृषि उपज बजारमा गत आर्थिक वर्षमा 3600 बढी मेट्रिक टन अर्थात् 15 करोड बढीको अम्रिसोको कारोबार भएको थियो। तर यस वर्ष मङ्सिरदेखि नै सुरु भएको कारोबार सिजन नसकिँदै हालसम्म 3500 मेट्रिक टन अर्थात् 41 करोड बराबरको कारोबार भइसकेको कृषि उपज बजारले जनाएको छ। गत वर्ष अम्रिसोको थोक मूल्य प्रति केजी 70-80 रुपियाँसम्म कारोबार भएको थियो भने यस वर्ष प्रति केजी 110 रुपियाँसम्म कारोबार भइरहेको छ। यस वर्ष 4500 मेट्रिक टन अर्थात् 56 करोड बराबरको कारोबार हुने कृषि बजारको अनुमान रहेको छ। यसपालि गत वर्षभन्दा कारोबार 20%सम्म बढ्ने हाम्रो अनुमान छ, जुन अहिलेको आय हुने रेसियो हो। अरू बेला माघबाट सुरु हुन्थ्यो, करिब करिब माघ अन्तिमबाट उच्चो भने यसपालि मङ्सिरबाटै सुरु भएको छ। किनभने उच्च मूल्य भयो, मङ्सिरबाटै उच्च मूल्य हुन थालेपछि कारोबार पनि अगाडि सर्यो। पूर्वी पहाडी जिल्ला इलाम, धनकुटा, भोजपुर, सङ्खुवासभा, खोटाङ, उदयपुर,
पाँचथर लगायतबाट थरान कृषि उपज बजारमा अम्रिसो भित्रिने गरेको छ भने नेपालका विभिन्न जिल्लाहरू र छिमेकी मुलुक भारतसम्म निर्यात हुने गरेको छ। सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङ बजारमा जडान गरिएका सिसी क्यामेराहरूको उचित व्यवस्थापन नहुँदा चोरी र अपराधका घटना बढेका छन्। सडक विस्तारसँगै टेलिकम र नेपाल विद्युत प्राधिकरणका पोल हटाउने क्रममा सिसी क्यामेराको उचित व्यवस्थापन नहुँदा चोरी र अपराधका घटना बढेको हो। एक रिपोर्ट। बागलुङ बजारभित्र विद्युत प्राधिकरण तथा नेपाल टेलिकमको अव्यवस्थित पोल र तार हटाउने क्रममा बजारमा भित्र जडान गरिएको सिसी क्यामेरा समेत हटाएपछि चोरी तथा अपराधका घटना बढेर गएको छ। बागलुङ नगरपालिका, बागलुङ उद्योग वाणिज्य संघ र जिल्ला प्रहरी कार्यालय बीच समन्वय गरेर 7 वर्ष अघि बागलुङ बजारभित्र जडान गरिएको 29 वटा सिसी क्यामेरा सडक विस्तारको क्रममा हटाइएको हो। जिल्ला प्रहरी कार्यालयबाट चाहिँ अत्यन्त सकारात्मक ढङ्गले चाहिँ प्रहरीहरू परिचालन गरेको अवस्था छ। हिजो हामीले चाहिँ कुटे माछुको तर्फबाट र बागलुङ नगरपालिकाको तर्फबाट सार्वजनिक निजी सहायताले कार्यक्रम अन्तर्गत बागलुङमा 29 वटा सिसी क्यामेरा जडान गरेका थियौँ। त्यसबाट हामीले एकदमै लाभ हासिल गरेका थियौँ। त्यो समयमा चाहिँ चोरी डकैती अत्यन्त न्यून अवस्था भएको थियो। बागलुङ बजारमा सिसी क्यामेरा जडान गरेपछि चोरीका घटनासँगै झैझगडाका घटनामा पनि निकै कमी आएको थियो। तर अहिले दिनहुँ जसो चोरीका घटना बढेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। क्यामेरा चाहिँ जुन चाहिँ यो प्रविधियुक्त हो, प्रविधिले गर्दाखेरि चाहिँ हामीलाई अनुसन्धानमा मात्रै होइन, हामी हरेक ठाउँमा सुरक्षित हुन सक्छौँ। शान्ति सुरक्षा तथा अपराध नियन्त्रणको लागि एउटा गेटवे हो भन्छु म सिसी क्यामेरालाई चाहिँ, प्रविधिको विकासले गर्दाखेरि। जसले गर्दा जहाँ हामी सिसी क्यामेराबाट हामीले वाच गरिरहेको हुन्छौँ, त्यहाँ अपराधी अथवा अन्य व्यक्तित्वले पनि म वाचमा छु है, मैले अनियमित क्रियाकलाप गर्नु हुँदैन है भनेर चाहिँ उहाँ हामीलाई अटोमेटिकली, त्यो हामी मानव एउटा सचेत प्राणी हो भने एज अ ह्युमेन बिङलेलाई चाहिँ बिइङ अ ह्युमेन भन्ने सिकाउँछ। नगरको शान्ति सुरक्षाका लागि सरकारवाला पक्षसँग समन्वय गरेर सिसी क्यामेरा छिटो भन्दा छिटो जडान गर्ने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। पछिल्लो समय उद्योग वाणिज्य सङ्घले केही हिजका हाम्रो व्यवसायकर्को साझेदारी सम्बन्धी केही समय पहिले हाम्रो एउटा सानिसा समितिको एउटा एग्रिमेन्ट पनि भएको पाइन्छ। हामी विगतको स्टडी हेर्दाखेरि, विगतको हाम्रो अभिलेखहरू हेर्दाखेरि, र पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घले त्यो हाम्रो हिजोको एग्रिमेन्टहरू कार्यान्वयन नभएको भन्ने उद्योग वाणिज्य सङ्घको गुनासो पनि रहेको छ। र अब पछिल्लो समय यी कुराहरू यो कसको भन्दा पनि होलिस्टिक रूपमा नगरपालिकाले यसलाई छैनौँ गर्नैपर्छ, नेतृत्व त हामीले लिनै पर्ने हुन्छ। सिसी क्यामेरा हुँदा ढुक्क व्यापार व्यवसाय गरिरहेकाहरू अहिले चोरी र अपराधका घटनाले चिन्तित बनेका छन्। पहिला सिसी क्यामेरा थियो, सजिलो भएको थियो, अहिले सिसी क्यामेरा नहुँदाखेरि धेरै गाह्रो भएको छ। चोरी डकैतीहरू गरेका छन्, व्यापार व्यवसाय गर्नेहरूलाई पनि गाह्रो भएको छ। त्यसो हुनाले नगरपालिकाले सिसी क्यामेरा बजारहरूमा राख्ने राम्रो हुन्छ। बजारमा सोलर बत्ती जडान छ, प्रहरीको गस्ती पनि जारी छ, तर दिनहुँ चोरी हुन भने छोडेको छैन। बजारभित्र छिटोभन्दा छिटो नयाँ प्रविधियुक्त सिसी क्यामेरा जडान गरेर बागलुङ नगरलाई सुरक्षित अपराध मुक्त नगर बनाउन अहिलेको आवश्यकता हो। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाँकेको जानकी गाउँपालिका स्थित मानपुरमा सडक विस्तारको क्रममा स्थानीयको घर भत्काइएको छ। बाटोको छेउमा रहेको घरले सडक विस्तारमा बाधा पुर्याएको कारण भत्काइएको हो। यसअघि बाटो विस्तारका लागि घर भत्काउने सम्बन्धमा पनि पटक पटक कुरा भए पनि सहमति हुन सकेको थिएन। पछिल्लो समय प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङको पहलमा सहमति भई घर भत्काइएको हो। सहमति अनुसार काम भएमा आफूलाई मर्का नपर्ने स्थानीयको भनाएछ। तर सहमति अनुसार काम नभएमा बाधा अवरोध गर्ने स्थानीयले चेतावनी दिएका छन्। सडक साँगुरो हुँदा वर्षिने ठूलो संख्यामा सवारी दुर्घटना हुने गरेको थियो। बिजनेस टुडेमा पुनः पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 4 र 5 स्थानीयहरूको सहभागितामा आकर्षक पार्क निर्माण गरिएको छ। केही महिना अघिसम्म फोहोरको थुप्रो हुने ठाउँमा स्थानीयहरूले बनाएको पार्कमा अहिले बिहान बेलुका भिड लाग्ने गरेको छ। एक रिपोर्ट।
धुलिकेल नगरपालिका वडा नम्बर 4 र 5 मा स्थानीयहरूको विशेष सक्रियतामा पार्क निर्माण गरिएको छ। हरेक वडामा फरक विशेषता सहितका पार्क बनाउने धुलिकेल नगरपालिकाको योजना अनुरूप 3 वर्षमा नगरमा 33 पार्क निर्माण भइसकेको छ। कोरोना भाइरसको कारण सरकारले गरेको लकडाउनको समयमा खम्पु पार्कको निर्माण भएको छ। लकडाउनको सदुपयोग गर्दै धुलिकेल 4 बखुन्डोलका युवाहरूले बखुन्डोल पार्क बनाइरहेका छन्, जसमा हालसम्म 29 लाख खर्च भइसकेको छ भने निर्माण अझै जारी छ। धार्मिक सांस्कृतिक विशेषता सहितको आकर्षण पार्क निर्माण गरेको स्थानीयको भनाइरहेको छ। बुद्ध पार्क भनेर 28 किलो बखुन्डोल बुद्ध पार्क भनेर हामीले नाम राखेर हामी सबैले गरेको बाटो नगरपालिकाको बाटो पनि सहयोग अलिअलि आयो, हामी सबै जनता मिलेर बनाएको हो। अब फोहोर फालिराखेको थियो है, अहिले यो पार्क बनाएर चाहिँ अब फोहोर फाल्ने टिम भएन, राम्रो भयो। आएर चाहिँ पर बनेपादेखि गाडीबाट ओर्लेर आएर पनि यसो रेस्ट गर्ने ठाउँ पनि भयो, बुढापाकाहरूलाई चाहिँ बस्ने ठाउँको पनि राम्रो व्यवस्था भयो। अनि त्यसै गरी तपाईँको चाहिँ यहाँ छ नि अलिक बुढापाकालाई चाहिँ अब काम नहुने जो चाहिँ त्यत्तिकै घरमा बसिरहने हुने हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ बस्नको लागि चाहिँ राम्रो व्यवस्था भयो नि। त्यसले गर्दा चाहिँ हामीलाई के छ भने यो चाहिँ धुलखेलको चाहिँ यो जुन 5 नम्बर वडामा चाहिँ हामीलाई चाहिँ यो चाहिँ एउटा पार्क बनेर चाहिँ कस्तो भएको छ भने हामीलाई चाहिँ बस्नको लागि चाहिँ एकदम अत्यन्त सहयोग मिलेको छ। फुल रोपेपछि फोहोर फैलिँदैन र सफा हुन्छ भन्ने सोचबाट सुरु भएको अभियान पार्क निर्माणसम्म पुगेको हो। पार्कमा परेवा, झरना, हिमाल, फूल बगैँचा तथा विभिन्न जनावरका प्रतीक राखिएको छ। धुलिकेल नगरपालिकाले हरेक वडामा भौगोलिक, धार्मिक, सांस्कृतिक रीतिरिवाज अनुसार बुद्ध पार्क, चिल्ड्रेन पार्क, सूर्योदय पार्क लगायतका ठाउँको पहिचान दिने पार्क स्थापना गरेको हो। पार्क बनाउने अभियान नगरपालिका स्तरमै सञ्चालन भइरहेको छ। काभ्रेपलाञ्चोक जिल्लाबाट अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको काम सन्तोषजनक रूपमा अगाडि बढेकोले 2 वर्षभित्र सबै काम पूरा हुने राष्ट्रिय पुननिर्माण प्राधिकरणले जनाएको छ। राजधानीमा आयोजित भूकम्पपछिको पुननिर्माण र कामको प्रभाव तथा चुनौतीबारे गरेको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुननिर्माणको काम सन्तोषजनक रूपमा अघि बढेको जानकारी दिनुभयो। र मैले त्यो अर्थमा ट्रान्सपोर्ट इन्टरनेसनलले जति पनि चाहिँ काम अगाडि बढाइराखेका छ र पुननिर्माणको काममा एउटा सहयात्री र चाहिँ सहकारीको जसको हिसाबले चाहिँ काम त्यो पनि उहाँहरूले प्राधिकरणको यो कामलाई चाहिँ एकदम एप्रिसिएसन झ्याप्पै गरिहाल्यो हो कि होइन, के गर्ने होला एप्रिसिएसनै ट्रान्सपोर्ट इन्टरनेसनले भनिहाल्यो भनेदेखि त फेरि जनताले पनि के भन्ने अरूले त अलिक टिप्पणी गर्ने क्रिटिकल ढङ्गले यो संस्था नै त्यस्तै नेचरको भनी नगरे बुझ्ने अनि त्यस्तो कुरामा विचार गरिकन पनि चाहिँ भन्दाखेरि पनि वास्तवमा प्राधिकरणले राम्रै गरिराखेको छ है, ठिकै गरिरहेको छ है भन्ने एउटा अवस्था चाहिँ सिर्जना भएको छ। 2072 सालको भूकम्पले नेपालका 32 जिल्लाका धनजन, संरचना, निजी घर, सार्वजनिक भवनहरू, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका संरचनाहरू नोक्सान भएका थिए। कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत गेवालीले स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रियतामा र विश्वसनीयताका कारण पनि पुननिर्माणको काम सहज रूपमा अघि बढेको बताउनुभयो। स्थिति के हो भने हाम्रो चाहिँ फन्डामेन्टल विश्वास के हो भन्दाखेरि जनप्रतिनिधिहरूले आफ्ना नागरिकहरूको समस्या समाधान गर्ने क्रममा उहाँहरू आफै पहल गर्ने दिनुहुन्छ, किनकि उहाँहरू जनताको प्रतिनिधि हो अनि त्यस्तो समस्या समाधान हुन्छ। र हाम्रा समस्याहरू धेरै जसो लोकलाइज खालका समस्याहरू छन्, अपरेसन लेभलका समस्याहरू छन्। त्यो अपरेसन लेभलका समस्याहरू वडामा वडादेखि समाधान गर्ने नगरी जानुहुन्छ उहाँहरूले, हामी त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ यहाँ लागिराख्नु भएको छ कति दिन फेरि त्यस्तो अर्थ यहाँ साथीहरूले काम गरिरहेको छ। सरकारी तथ्याङ्क अनुसार भूकम्पका कारण 8,900 जनाको निधन भएको थियो भने 22,000 भन्दा बढी घाइते भएका थिए। यसै गरी 8,07,000 निजी घर, 6,400 सरकारी भवन, 8,680 शिक्षण संस्था, 1,100 भन्दा बढी स्वास्थ्य संस्था र 920 भन्दा बढी पुरातात्विक संरचनाको क्षति भएको थियो। राजनैतिक उथलपुथलले यो साताको सेयर बजारलाई प्रभावित बनाएको देखिएको छ। गत साता 2,636.68 अङ्कमा बन्द भएको बजारको सूचक यो साता 3.13% घटेर 2,554.14 बिन्दुमा बन्द भएको छ। साताको अन्तिम दिन बजार पुँजीकरण 35 खर्ब
19 अर्ब रुपियाँ भन्दा बढी कायम भएको छ। मुलुकमा देखिएको प्रमुख राजनीतिक मुद्दाको छिनोफानो भएपछि सेयर बजार स्वाभाविक करेक्सनतर्फ बढेको देखिएको छ। यस साता हाइड्रो पावर बाहेक बाँकी सबै समूहमा गिरावट आएको छ। हाइड्रो पावर समूह भने गत साताको तुलनामा 3.40% बढेको छ। ब्याङ्किङ समूहमा सबभन्दा धेरै 4.64% गिरावट आएको छ। त्यसपछि जीवन बिमा समूह 4.62% र विकास ब्याङ्क समूह 3.46% घटेको छ। यो साता धेरै कमाउनेको सूचीमा चन्द्रगिरी हिल्सका लगानीकर्ताहरू परेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। भक्तपुर नगरपालिका अन्तर्गत डेको मिवा इतापाके जग्गा एकीकरण आयोजनाले स्थानीयको राय नलिकनै आयोजना थाल्दा समस्या, योगदान प्रतिशत घटाएर समावेशी बनाउन पीडितको माग। किसानलाई मलको अभाव हुन नदिने कृषि तथा पशुपक्षी विकास मन्त्रीको भनाई, मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले क्षमता बढाएर काम गरिरहेको छ। सुनसरीमा दैनिक घराशाही प्रयोगमा आउने अम्रिसोको मूल्य बढ्यो। प्रति केजी 70-80 रुपियाँमा कारोबार हुने अम्रिसो किलोकै 110 रुपियाँमा बिक्री। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा स्थानीयको सहभागितामा आकर्षक पार्क निर्माण, थोरको थुप्रिने गरेको स्थान सुन्दर पार्कमा परिणत, आन्तरिक पर्यटकको आगमनमा वृद्धि। र भूकम्पले ढलेका संरचना पुननिर्माणको काम सन्तोषजनक रूपमा अघि बढेको राष्ट्रिय पुननिर्माण प्राधिकरणको भनाइ, 2 वर्षभित्र सबै पुननिर्माणको काम पुरा हुने सिइओ घेवालीको दावी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।